भयो एकछिन रोकिछु ल भयो भयो स्टार्ट भयो भयो है ल ए, ठिक ल है देखिरहेछ स्क्रिनमा सबैले देखिरहेछ नि है ल अब म सेलेक्ट अपरेसन युज गर्दैछु होइन सेलेक्ट अपरेसन पर्फर्म गर्दैछु भने फर्स्टमा हामीले के हुनु पर्यो हाम्रो कन्डिसन यति हो सिन्ट्याक्स यति हो क्या यति सिग्मा कन्डिसन राख्ने के कन्डिसन हो प्रेडिकेट राख्ने होइन अनि त्यसमा अनि त्यो कहाँबाट युज भयो त्यसको नाम राख्ने टेबलको नाम रिलेसन टेबलको नाम राख्ने यसरी ब्राकेटमा हाम्रो सिन्ट्याक्स यति हो अनि यसैमा हामीले के पनि युज गर्न सक्छौँ भने हामीले इक्वल टु साइन युज गर्न सक्छ नट इक्वल टु होइन ग्रेटर इक्वल टु लेस देन ग्रेटर देन लेस देन अर इक्वल टु होइन त्यसपछि एन्ड अर र नट भन्ने हामीले युज गर्न सकिन्छ सो द्याट अब हामीले यही सिम्बलहरू युज गरेर चाहिँ हामीले सेलेक्ट अपरेसन पर्फर्म गर्छौँ है अब फर्स्टमा चाहिँ हामीले के भनेछ भने सेलेक्ट द टपल्स फ्रम द स्टुडेन्ट हुज नेम इज ए यो क्वेसनले मजाले के भनेको छ भने स्टुडेन्ट भन्ने टेबलमा गएर ए नाम गरेको चाहिँ सेलेक्ट गर भनेको छ सिम्पल त्यही हो टपल्स ए होइन सेलेक्ट द टपल्स फ्रम द स्टुडेन्ट हुज नेम इज ए होइन अब हामीले चाहिँ यो सेलेक्ट द टपल्स फ्रम द स्टुडेन्ट हुज नेम इज ए भने मतलब के भन्छ भने हामीले ए नाम गरेको सेलेक्ट गऱ्यो भने यो सबै आफसे आप आउँछ क्या यो 149 एट काठमाडौँ पनि आफसे आप आउँछ ठिक छ यो स्टुडेन्ट नाम मात्र सो हुने होइन यो सबै नै आउँछ है ल अहिले चाहिँ ल यति गरौँ ल है त हेर यहाँ सेलेक्ट द टपल्स फ्रम द स्टुडेन्ट हुज नेम इज ए भनेपछि हामीले छानेको कहाँबाट हो स्टुडेन्ट टेबलबाट छाने त्यो ब्राकेटमा चाहिँ स्टुडेन्ट आयो है ब्राकेटमा चाहिँ स्टुडेन्ट आयो अब नाम चाहिँ के हुनु पर्यो स्टुडेन्टको ए हुनु पर्यो सो द्याट नाम चाहिँ के भयो त्यसको ए भयो ल कन्डिसन यो भयो नि त स्टुडेन्ट नाम चाहिँ ए हुनु पर्यो त्यो चाहिँ कहाँबाट छान्नु पर्यो स्टुडेन्टबाट छान्नु पर्यो सो द्याट अब अघि जस्तो नट इक्वल टु भन्यो इक्वल टु ठाउँमा नट इक्वल टु आउनु पर्यो जसको नाम चाहिँ ए छैन त्यसलाई छान्नु पर्यो होइन र अनि थर्डमा के भनेको छ भने जुन चाहिँ कहाँ बस्छ अरे काठमाडौँमा बस्छ अरे अब काठमाडौँ चाहिँ कसले दिइरहेछ यो एड्रेस भन्नेले दिइरहेछ सो द्याट यसमा चाहिँ के हुनु पर्यो भने एड्रेस चाहिँ कति हुनु पर्यो एड्रेस है काठमाडौँ हुनु पर्यो अरे ल काठमाडौँ हुनु पर्यो अरे होइन कहाँबाट छाने त्यो पनि फेरि स्टुडेन्टबाट छाने अब सिमिलरली यसमा के भन्छ भने जसको नाम चाहिँ ए एन्ड मार्क्स इज 90 नाम चाहिँ कति हुनु पर्यो अरे नाम चाहिँ ए हुनु पर्यो रे हो नाम चाहिँ ए हुनु पर्यो रे एन्ड अपरेटर युज गर्नु पर्यो नि त अब हामीले यो भनेको एन्ड नाम चाहिँ ए हुनु पर्यो एन्ड मार्क्स चाहिँ कति हुनु पर्यो 90 हुनु पर्यो त्यो फेरि कहाँबाट छाने हो स्टुडेन्टबाट छाने ठिक छ अब फेरि नेक्स्टमा के भन्छ भने नाम के अरे नाम चाहिँ ए हुनु पर्यो मार्क्स चाहिँ कति हुनु पर्यो 90 मार्क्स चाहिँ कति हुनु पर्यो अब 90 अर भने चाहिँ त्यही भएर अर अपरेटर आउनु पर्यो होइन एन्ड भनेको भएर अघि एन्ड अपरेटर आएको थियो अब अर भनेको भएर अर अपरेटर आउनु पर्छ यो दुईटामा के फरक छ नि थाहा छ कि थाहा छैन टेबलमा तिमीहरूको आउटपुट आउँदा त टेबलमा कस्तो फरक आउँछ भने यसले के भन्छ भने ए नाम गरेको अर 90 मार्क्सहरू भने मतलब 90 मार्क्स गरेको मान्छेको नाम ए छैन भने पनि आउटपुटमा आउँछ यो त थाहा छ नि तिमीहरूलाई होइन आइदर स्टुडेन्ट नाम ए गरेको अर मार्क्स 90 को मतलब के हो भने स्टुडेन्ट नाम गरेको ए जति जो छ सबै नै आउँछ मार्क्स 90 गरेको जति सबै नै आउँछ अनि स्टुडेन्ट नाम ए गरेको मार्क्स 90 गरेको जो छ त्यो सबै आउँछ एउटा कुनै कन्डिसन ट्रु हुने बित्तिकै ट्रु हुन्छ नि त होइन यो अर अपरेसन त होइन आइदर स्टुडेन्ट नेम ए ट्रु होस् अर मार्क्स 90 ट्रु होस् कुनै एउटा ट्रु हुने बित्तिकै टेबलमा चाहिँ आउटपुट आउँछ जस्तो नाम ए अनि मार्क्स 90 नै हुनुपर्छ भन्ने छैन तर एन्ड अपरेसनमा के हुन्थ्यो स्टुडेन्टको नाम ए मार्क्स गरेको अनि 90 मार्क्स ल्याउने मात्र सरी ए नाम गरेको र यो 90 मार्क्स ल्याउने जतिको मात्र आउटपुट हुन्छ सपोज अब यो टेबलमा हेरे त यो टेबलमा मैले एन्ड अपरेटर युज गरेँ भने के आउँछ एन्ड अपरेटर युज गरेँ भने जम्मा यो मात्र आउटपुट दिन्छ मलाई यो टेबलको यो लास्टको यो 7A 90 बुटोल यो मात्र मलाई के दिन्छ आउटपुट दिन्छ एन्ड गरेको केसमा हैन किनकि ए नाम गरेको र 90 मार्क्स ल्याएको त त्यही एउटा मात्र छ नि हैन र ए नाम गरेको तर 49 ल्याछ तर यसले ए नाम गरेको 90 मार्क्स ल्याछ सो दैट हाम्रो म्याच भनेको 7 ले मात्र दिन्छ तर अर्को केसमा हेर नि त ए आछ 49 छैन ए यो त ट्रु हो नि त यो ए छ यो 90 छ दुईटै ट्रु सो दैट यो र यो दुईटै आउटपुटमा आउँछ
है त्यस्तो डिफरेन्स छ आउटपुटमा चाहिँ अर र एन्डको केसमा अब नेक्स्टमा के भन्छ भने हु स्कोर्स मार्क्स ग्रेटर देन 80 अब यसलाई कसरी गर्ने होला यहाँ चाहिँ के हुनु पर्यो मार्क्स कति हुनु पर्यो रे ग्रेटर देन 80 हुनु पर्यो ल यो चाहिँ कति भयो 80 सक्यो लेस देन 80 भनेको भए लेस देन 80 हुन्थ्यो यसरी हैन बुझ्यो सर त्यो डबल इन्भर्टेड कमा राख्नु पर्दैन यो नम्बरमा पर्दैन तिम्रो स्ट्रिङ आउँछ नि स्ट्रिङ हजुर सर त्यसमा मात्र हो जस्तो यो 80 त तिम्रो इन्टिजर भयो नम्बर भयो त्यही भएर यसलाई चाहिँ परेन हुन्छ सर फेरि यहाँ लेस देन के अब सपोज मार्क्स 80 इक्वल टु 80 भएको यहाँ के राख्छ तिमीले इक्वल टु हाल्दै यसरी है ल तिमीले मलाई यो सेकेन्ड लास्टको गरेर देखाउ त ल सबैले सेकेन्ड लास्टको कति हुन्छ मलाई भनेर पठाउ त ल सेकेन्ड लास्टको सेलेक्ट द टॉपर्स फ्रम द स्टुडेन्ट हु लिभ्स इन काठमाडौँ एन्ड स्कोर लेस देन 50 मार्क्स ल ट्राई गरेर कपीमा लेखेर आउँदै मेसेजमा पठाए पनि हुन्छ त्यो सिम्बल मिल्दैन होला नि त सर सिग्मालाई सिग्मै भनेर लेख न ल सिग्मा एसआइजिएमए भनेर लेख न सिग्मालाई ल ल जसले लेखेर पठाए पनि हुन्छ ल त्यसको लागि के हुनु पर्यो सेलेक्ट द टपल भनेछ सिग्मा आउनु पर्यो हैन सिग्मा अनि के आउँछ एड्रेस ल लेख तिमीले लेखेर हेर ल सिग्मा एड्रेस इज इक्वल टु काठमाडौँ यहाँ यो छुट्यो नि त मार्क्स छुट्यो मार्क्स पनि छुट्यो एन्ड हो ल रिदम अनि रिदममा फेरि सरी नीतिशकोमा यो छुटेछ 50 पछि खै त ब्राकेट स्टुडेन्ट खै त रिदमकोमा चाहिँ मार्क्स छुट्यो हैन एन्ड अपरेटर र मार्क्स छुट्यो है रिदम अनि नीतिशकोमा चाहिँ यो ब्राकेटमा स्टुडेन्ट भनेर लेख्न छुट्यो है सर त्यो ब्राकेट स्टुडेन्ट सबैमा लेख्नु पर्छ त्यो त पर्यो नि सबैमा पर्यो नि ब्राकेट स्टुडेन्ट त सबैमा हाल्नै पर्यो त्यो किनकि हामीले त्यसैबाट सेलेक्ट गरे हो नि त ल त्यसपछि लास्टको पनि गर ल त्यसपछि लास्टको पनि गर लास्टको गर सबैले गर है ट्राई गर सिग्मा एड्रेस काठमाडौँ एन्ड मार्क्स लेस देन 90 ठीक छ यहाँ दियो सिग्मा एड्रेस काठमाडौँ एन्ड मार्क्स लेस देन 90 50 ल ठीक छ भूपेश पनि ठीक छ है ल खै अरु कसैलाई कन्फ्युजन छ भने भन है तर यो जस्तो एड्रेस चाहिँ यो स्मल छ नि हैन तिमीले अहिले पो स्मल लेख्न ठीक छ तर टेबलमा चाहिँ जस्तो छ त्यस्तै एट्रिब्युट लेख्नु पर्यो है अहिले त स्मल भयो नि मैले भ्यालिड गरेछु किनकि यो टेबलमा तिमीहरुको क्यापिटल छ होला सायद एड्रेस है क्यापिटल छ है अनि यो टेबलको नाम पनि यो पछाडी राख्दा जस्तो टेबलको नाम छ त्यही नै जस्तो अहिले क्यापिटल यस छ नि त तिमीहरुको स्मल यस भइराछ हैन यो कुरा चाहिँ ध्यान दिनु पर्छ तिमीले अनि यो जस्तो अहिले त तिमीले एन्ड लेखेछ तर जाँचमा युज गर्दा चाहिँ एन्ड अपरेटर चाहिँ राख्नु पर्यो जस्तो एएनडी एन्ड ओआर अर नलेख्ने किनकि कुनै कुनै ठाउँमा लेखेको देख्छ तिमीले तर स्ट्रिक्टली चाहिँ तिमीले सिम्बल नै फलो गर्नु लास्टको गरियो लास्टको ल भूपेशले पठाएछ सिग्मा एड्रेस काठमाडौँ अनि कताको हुज मार्क्स इज यो त अघिकै पठाए त अब यहाँ चाहिएन नि त यो एड्रेस काठमाडौँ किन चाहियो त नि लास्टमा हेर त
लास्टमा के मात्र भनेछ हुज मार्क्स इज इन बिट्विन भनेछ यो काठमाडौँ एड्रेस किन चाहियो एड्रेस त चाहिँदैन हैन एड्रेसको कुरै गरेको छैन त्यही भएर एड्रेस चाहिँ हटाइदिउँ सिग्मा मैले मार्क्स त्यो 50 र 90 सर राइट छ त्यो हजुर त्यो 50 र 19 बिट्विन भनेको त्यो ठिक छ हैन इन बिट्विन ठिक छ यो 50 र लेस देन भन्दा 90 तर तिम्रो त ठ्याक्कै उल्टो भयो क्या 50 भन्दा सानो भयो 90 भन्दा ठुलो आयो तिम्रो ए ल ट्राई मलाई पठ ल यस्तो हुन्छ एन्सर चाहिँ ल एन्सर यस्तो हुन्छ ल सिग्मा मार्क्स ग्रेटर देन 90 90 भन्दा ठुलो एन्ड मार्क्स फेरि के हो लेस देन 50 सरी नाम यहाँ मेरो हल्का यो भएछ लेस देन 90 हो मार्क्स चाहिँ 50 भन्दा ठुलो यसरी दुवै ठाउँमा मार्क्स आउनु पर्यो फेरि एउटा ठाउँ मात्र लेखेर हुन्छ मार्क्स 90 भन्दा सानो पनि हो 50 भन्दा ठुलो पनि यसरी आउँछ ठीक छ सर सिक्वेन्स मिलाउनु पर्छ कि पर्दैन क्वेशनसँग के को सिक्वेन्स जस्तै हजुर यो अघिको क्वेशन देखाइछु त ल त्यहाँ पहिला उयो के भन्छ 50 र 90 को बिचमा भनेछ नि त हैन अनि पहिला एउटै त भने 50 90 को बिचमा जुनले जता 90 भन्दा ठुलो भनेर 50 भन्दा त्यो एउटै कुरा तिम्रो आउने बेला त्यो टेबलमा आउने बेला त्यो उयो नै आउँछ हैन त्यो सिक्वेन्स मिलेर आउँछ त्यो भएर त्यो सिक्वेन्स मिलाउने काम चाहिँ हामीलाई पर्दैन त्यो तिमीले 50 अगाडि 90% राखेको गरे पनि केही मतलब हुँदैन अब मलाई तिमीले के गर्नु पर्यो भने यो टेबलमा यो टेबलबाट मैले यो 8 वटा इन्डिभिजुअल टास्क गर्दाखेरि 8 वटा टास्क गर्दाखेरि आउटपुट कस्तो कस्तो आउँछ सपोज मैले यो सेलेक्ट द टपल्स फ्रम द स्टुडेन्ट हुज नेम इज ए भन्यो भने के आउँछ त यो ए नाम गरेको रेकर्डहरु आउने भयो हैन यो यसको र यसको रेकर्ड नाम गरेको आउने भयो सिमिलरली बी गर्दाखेरि के भयो ए जसको छ त्यो चाहिँ आउँदैन बाँकी रहेको यो 2 3 4 5 6 वाला रेकर्ड आउने भयो त्यसको आउटपुट चाहिँ त्यस्तो आउने भयो सिमिलरली सी गर्दाखेरि के गर्नु भयो हुज लिभ इन काठमाडौँ भनेको मतलब काठमाडौँमा बस्ने को भयो एउटा 1 आइडी गरेको अर्को 3 आइडी गरेको अर्को 4 आइडी गरेको यिनीहरु तीनटाको रेकर्ड आउने भयो हैन सिमिलरली 4 गर्दाखेरि कस्तो आउँछ 5 गर्दाखेरि कस्तो आउँछ त्यो चाहिँ तिमीहरूले जस्ट बुझ्नु पर्यो के तिमीहरूले चाहिँ आफूले हल्का ट्राई गर हैन अनि त्यो चाहिँ अब यसमा धेरै रेकर्ड गर्न धेरै थोक क्वेशन गर्न मिल्छ के हैन यसमा अरु अझ थप्यो भने के चाहिँ सेलेक्ट द टपल्स फ्रम द स्टुडेन्ट सेलेक्ट द टपल्स फ्रम द स्टुडेन्ट वेयर स्टुडेन्ट नेम इज ए एन्ड स्टुडेन्ट के अरे हुज मार्क्स इज 90 अघि जस्तै क्वेशन आउँछ हैन धेरै नै यसबाट अरु थुप्रै मर्ज गर्न मिल्छ क्या हैन ठीक छ अब यसमा मैले चाहिँ के थप्दै भने हुज फ्रम नेपाल भन्यो भने के आउँछ अब नेपाल भन्ने त कुनै पनि छैन त्यही भएर ब्ल्याङ्क आउँछ त्यसो भए टेबल किनकि नेपाल भन्ने त कोही पनि छैन नि त्यही भएर त्यसो ब्ल्याक आउँछ हैन त्यस्तो यस्तो कुराहरु चाहिँ गर्न मिल्छ यसबाट ठीक छ यो बुझ्यो सेलेक्ट अपरेसन चाहिँ भोलि हामी बाँकी पढ्छौं ठीक छ यो बुझेन भने चाहिँ एकताल भिडियो पनि फेरि हेर हैन हामीले यो सिग्मा अपरेसन चाहिँ युज गर्नु पर्यो र अब त्यसमा चाहिँ कन्डिसन के राख्ने अनि इज इक्वल टु गर्दै अब मार्क्स इज इक्वल टु भनेछ कि नट इक्वल टु भनेछ कि ग्रेटर देन इक्वल टु भनेछ कि इक्वल टु भनेछ कि हैन अब यही केसमा मार्क्स ग्रेटर र इक्वल टु भनेको भए ठ्याक्कै हामीले के राख्नु पर्यो ग्रेटर र इक्वल टु को साइन राख्नु पर्यो हैन अनि अर्को कुरा के छ भने जस्तो हुज नेम इज नट ए भनेछ नि नट ए को ठाउँमा हामीले सिधै नट इक्वल टु राख्दै पनि हुन्छ अर्को हाम्रोसँग यो पनि छ नि हैन हामीसँग नेगेसन अपरेसन पनि छ यो भनेको के हुन्छ नट ए इज इक्वल टु अनि नट ए राख्दै पनि हुन्छ है त्यसरी युज गर्नु हुन्छ ल आजलाई चाहिँ यति नै गरौँ हैन अनि भोलि चाहिँ हामीले बाँकी रहेको अरू प्रोजेक्टहरु के छ यिनीहरुलाई चाहिँ हामीले गरौँ ठीक छ त्यो नट इक्वल्स टु मा अर्को पनि एउटा छ नि एक्सक्लेमेटरी साइन र इक्वल्स टु गरेर कुन चाहिँ त्यो नट इक्वल्स टु भन्नेमा अर्को एउटा पनि हुन्छ नि त्यस्तोहरु पनि राख्न मिल्छ भनेको यति मात्र युज गर्ने त्यो एक्सक्लेमेटरी युज नगर्ने त्यसको लागि यो एक्सक्लेमेटरी भनेको यो एन्ड हो के माथिको नेगेसन जस्तो हामीले एन्ड अर नट मा युज गर्ने वाला भने हैन यो नट को सिम्बल चाहिँ यस्तो छ यसमा ल आजलाई चाहिँ यति गरौँ भोलि भेटौँ ल है त हुन्छ सर